वेलकम टू धनगढी एयरपोर्ट। अनि आज कहाँ उड्दै हुनुहुन्छ? दिपाल है, धनगढीबाट दिपाल। ए कस्तो आजको कस्तो लागिरहेछ? पहिलो एक्सपिरियन्स होला है? हजुर, ओके। अब चाहिँ एउटा नयाँ एक्सपिरियन्स हुनेछ है। थ्याङ्क यू। बाजुरा कुन ठाउँ जाँदै हुनुहुन्छ? कुन ठाउँ? ए कुन एयरपोर्ट? कुन पोल्टी? ए हेलो, के छ? कहाँ जाँदै हो आज हामी? दिपाइल। इज इट युर फर्स्ट टाइम? फर्स्ट टाइम है। तपाईँ पनि फर्स्ट टाइम हो? फर्स्ट टाइम है, आफ्टर लङ टाइम। हेलो बाबु, हेलो बाबु कानु बाबु, हेलो। खै त खै वेलकम टु धनगढी। के छ धनगढी, पहिलोचोटि आउनु आइराख्नु भएको कि कस्तो आइराख्नु भएको? ए दोस्रोचोटि है। दिपाइल चाहिँ पहिलोचोटि होला? ओके।
हेलो एभ्रीवन, नमस्ते। अहिले म धनगढी गेटा एयरपोर्टमा छु र सुदूरपश्चिममा अहिले यो डोमेस्टिक फ्लाइट सँगसँगै यो स्टार्टिङ अपरेसनमा भइसकेको छ। सबै एयरले चाहिँ यो भ्याएको छ, यो एयरलाइन चाहिँ स्टार्टिङ गरेको छ। र आजको फ्लाइट चाहिँ धनगढी दिपायल, धनगढीको एकमात्र एयरपोर्ट धनगढी गेटा एयरपोर्टबाट दिपायल एयरपोर्टमा आज अवतरण गर्ने कुरा भएको छ। सँगसँगै अब आन्तरिक पर्यटनलाई पनि यसले टेवा पुग्ने विश्वास लिएको छु। सम्भवतः खप्तर राष्ट्रिय निकुञ्जको लागि, खप्तर प्याकेजको लागि चाहिँ यसले चाहिँ एउटा टेवा पुर्याउने मैले देखेको छु। र साथसाथै हामी ट्राभल एजेन्टहरूले चाहिँ अब खप्तर टुर प्याकेजको एउटा प्याकेज बेच्ने हो कि होइन, अहिले कोभिड 19 चाहिँ कसरी रिभाइभ हुने, आन्तरिक पर्यटनलाई चाहिँ कसरी बढावा दिने भन्ने कुरालाई चाहिँ हामीले सोच्नुपर्ने अवस्था छ। र समितिहरूले चाहिँ साथ दिएमा हामीले चाहिँ सुदूरपश्चिमको पर्यटनलाई चाहिँ अगाडि बढाउन सक्नेछौँ। स्टे ट्युन माई च्यानल है, सब्सक्राइब गरिदिनु होला, कमेन्ट र सेयर गरिदिनु होला। थ्याङ्क यू।